सेभ द टिस्टा मुभमेन्ट अर्थात् टिस्टा बचाओ आन्दोलनको पक्षबाट यहाँ हामी सबै यस आन्दोलन अथवा यस अभियान यो मुभमेन्टमा सहभागी बनेका हामी यति जति हामी यहाँ भेला भएका छौँ सबैको पक्षबाट यो पत्रकार सम्मेलन मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी अभिवादन टक्राउन चाहन्छौँ। र तपाईँलाई थाहा भएको कुरा हो 4 अक्टोबरको घटना आज ठिक 4 जुलाईको दिन पर्यो अनि आज 9 महिना टक्रकै पुरा गरेछ र 9 महिना बितिसक्दा पनि हाम्रो जुन आपदा आइपरेको थियो टिस्टा नदी अनि यसको वरिपरिको क्षेत्रमा त्यो आपदाको स्थिति कस्तो छ भन्ने कुरा तपाईँहरूलाई विविध नै छ। आज टिस्टा बजार त्यहाँका बासिन्दाहरूले टिस्टा संरक्षण समितिको ब्यानरमा बन्द डाकेर उनीहरूले आफूहरूको क्षतिपूर्ति नभएको आफूहरूले पाइरहेको दुःखको गुनासो गर्दै सरकारलाई न्यायको लागि आज बन्द डाकेका छन् उहाँहरूले र त्यसमा पनि हाम्रो नैतिक समर्थन उहाँहरूलाई दिँदै र आज 9 महिना पुगेको यो यही दिन पारेर चाहिँ तपाईँहरूलाई विविध भएको कुरा हो टिस्टा बचाऊ आन्दोलन हामीले सुरु गरेका छौँ अथवा अभियान भन्दा पनि हुन्छ यो हामीले सुरु गरेका छौँ र यसको जानकारी तपाईँहरूलाई हामीले पहिलाबाटै दिइसकेका थियौँ अनि हाम्रो 9 वटा स्टेपमा 9 बुधे हाम्रो कार्यक्रम जुन छ त्यो पनि हामीले अघिबाटै घोषणा गरिसकेका छौँ र त्यही कार्यक्रमको पहिलो कार्यक्रम चाहिँ हामीले विभिन्न मन्त्रालयहरूमा विभिन्न विभागहरूमा पत्राचार गर्ने हाम्रो पहिलो कार्यक्रम चाहिँ त्यही नै रहेको छ र तपाईँलाई थाहा छ यो टिस्टा बचाओ आन्दोलन चाहिँ कहीँ न कहीँ 1985 सालमा सुरु भएको नर्मदा बचाओ आन्दोलनसँग प्रेरित यो आन्दोलन हो र एउटा सफल आन्दोलन नर्मदा बचाओ आन्दोलनलाई साक्षी राखेर त्यहाँ एउटा प्रेरणा लिएर हामीले यो काम सुरु गरेका छौँ यो आन्दोलन सुरु गरेका छौँ। त्यसमा उनीहरूले जुन तक्निकी रूपमा उनीहरूले जुन प्रकारले लडाइँ लडे त्यही तक्निकी रूपमा हामीले गर्ने हाम्रो सोच राखेर चाहिँ सबभन्दा पहिले हामीले पत्राचारको कार्यक्रम गर्नुपर्ने र पत्र लेखेर चाहिँ हामीले विभिन्न मन्त्रालय विभिन्न विभागहरू र विभिन्न अहोदाका हाम्रा देशका विभिन्न अहोदामा रहनुभएका जिम्मेवार व्यक्तित्वहरूलाई जानकारी दिनुपर्ने र उहाँहरूलाई अपिल गर्नुपर्ने हुँदाखेरि हामीले यो काम सुरु गरेका छौँ र यो पहिलो चरणको जुन चाहिँ पत्र लेख्ने काम आज हामीले गरेर 10 वटा पत्र चाहिँ आज कुल 10 वटा पत्र आज हामीले पठाएका छौँ। मेल पनि गऱ्यौँ फ्याक्स पनि गऱ्यौँ अनि स्पिड पोस्टमा पनि हामीले 10 वटा विभागमा भनौँ 10 वटा मन्त्रालयमा पठाएका छौँ। त्यसमा अब तपाईँलाई थाहा छ देशको सबभन्दा उच्च अहोदा प्रधानमन्त्री उहाँलाई पठाएका छौँ प्रधानमन्त्रीज्यूलाई त्यसपछि हामीले होम मिनिस्टर गृहमन्त्रीलाई अमित शाहज्यूलाई पठाएका छौँ त्यसपछि हामीले नितिन गडकरीज्यू जो चाहिँ मिनिस्ट्री अफ रोड एन्ड ट्रान्सपोर्ट अनि हाइवेको अनरेबल मिनिस्टर हुनुहुन्छ केन्द्र सरकार उहाँलाई पठाएका छौँ तेस्रो नम्बरमा। चौथो नम्बरमा हामीले मनोहरलाल खट्टर अनरेबल मिनिस्टर हुनुहुन्छ उहाँ मिनिस्ट्री अफ हाउजिङ अनि अर्बन एफेयर्स गभर्मेन्ट अफ इन्डिया उहाँलाई पठाएका छौँ। यसरी नै 5 नम्बरमा आज हामीले यो हाम्रो टिस्टाको विषयलाई लिएर मनोहरलाल खट्टरज्यूलाई नै 5 चिठी पठाएको छौँ किनभने उहाँ चाहिँ मिनिस्ट्री अफ पावर पनि हुनुहुन्छ गभर्मेन्ट अफ इन्डियाको पावर विभाग पनि उहाँकै अन्डरमा पर्ने हुनाले उहाँलाई हामीले 2 चिठी पठाएका छौँ। र यसरी नै अर्को हामीले पठाएका छौँ मिनिस्टर अफ जल शक्ति जुन चाहिँ यो टिस्टाको जुन घटना छ अथवा जुन यो मुद्दा छ यो चाहिँ जल शक्ति मन्त्रालय अन्तर्गत पनि पर्ने हुनाले अनरेबल मिनिस्टर श्री सिआर पटेललाई हामीले चिठी लेखेका छौँ। र यसरी नै हामीले अर्को चिठी लेखेका छौँ ब्रह्मपुत्र बोर्डलाई ब्रह्मपुत्र बोर्ड पनि छ एउटा जसले चाहिँ यस्ता नदीहरूको रखरखाउ गर्छ नदीहरूको सौन्दर्यीकरण नदीहरूको बचाउमा काम गर्ने एउटा बोर्ड छ त्यो बोर्डको चेयरपर्सन रणवीर सिंह डाक्टर रणवीर सिंहलाई पनि हामीले पत्र लेखेर टिस्टा नदीमा पनि उहाँहरूको नजर पुगोस् भनेर हामीले लेखेका छौँ। र यसरी नै अर्को चिठी हामीले लेखेका छौँ अनरेबल होम सेक्रेटरी अनि एडिसनल चिफ सेक्रेटरी हुनुहुन्छ 2 पोस्टमा नन्दिनी चक्रवर्ती आइएएस जो चाहिँ डिपार्टमेन्ट अफ होम एन्ड हिल एफेयर्सको हुनुहुन्छ गभर्मेन्ट अफ वेस्ट बङ्गाल राज्य सरकारको र 7 वटा पत्र चाहिँ हामीले केन्द्र सरकारलाई लेखेका छौँ भने 3 वटा पत्र हामी राज्य सरकार अन्तर्गत एकजना होम सेक्रेटरी र एडिसनल चिफ सेक्रेटरीलाई लेखेका छौँ अनि अर्को हाम्रो तपाईँलाई थाहा छ स्टेट हाम्रो राज्यको प्रमुख भनौँ चिफ मिनिस्टर मिस ममता ब्यानर्जीलाई पनि हामीले यो आज हामीले पत्राचार गरेका छौँ। र यसरी नै हामीले अर्को अन्तिम पत्र हामीले लेखेका छौँ वेस्ट बङ्गालका हिज एक्सिलेन्सी गभर्नर अफ वेस्ट बङ्गाल सिबी आनन्द बोसज्यूलाई हामीले लेखेका छौँ। र यसरी 10 वटा पत्र चाहिँ आज हामीले लेखेका छौँ र यो जानकारी तपाईँहरूलाई दिनु छ र हाम्रो जुन आन्दोलन छ हामीले टिस्टा बचाओ आन्दोलन जुन प्रकारले हामीले सुरु गरेका छौँ यसको जुन चाहिँ
आन्दोलनको पहिलो स्टेप थियो त्यो चाहिँ आजबाट हामीले सुरु गरेका छौँ। हामी यो गर्छौँ भनेर पहिलाबाटै हामीले शङ्ख घोष गरिसकेका थियौँ र यो चाहिँ पहिलो स्तरमा यो 10 डिपार्टमेन्ट भनौँ मिनिस्ट्रीमा हामीले लेख्यौँ र अब यसको फलोअप सँगसँगै अब अझै रहेको धेरैवटा छ। अब हामीले चाहिँ अहिलेसम्म टिस्टा टिस्टा भन्छौँ, टिस्टा भनेपछि चाहिँ टिस्टाको प्रोटेक्सन वाल चाहिँ एनएचपिसीले लाउनुपर्छ, त्यो बाटो चाहिँ पिडब्ल्युडीले बनाउनुपर्छ भन्ने है, अनि रेलवेले गर्नुपर्छ, इर्कोनले गर्नुपर्छ, एनएचपिसीले गर्नुपर्छ, यति मात्रै हामीले सुनेका छौँ र बुझिरहेका छौँ। तर टिस्टा नदी जस्तो नदीको रखरखाउमा चाहिँ धेरैवटा मन्त्रालयहरू यसमा जडित छ, होइन, अझै थुप्रै मन्त्रालयहरू छ। यो चाहिँ हामीले आज 10 मात्रै गऱ्यौँ, अझै धेरैवटा मन्त्रालयहरू यहाँ हामीले ल्याउन सक्छौँ। हामी खालि पिडब्ल्युडी, एनएचपिसी र पश्चिम बङ्गाल सरकार, जिटिएले गरेन मात्र नभनेर चाहिँ अरू अरू मन्त्रालय जसले चाहिँ यसलाई सुनेकै छैनन्, उनीहरूले जहाँ चाहिँ हामीले गुहार लगाएकै छैनौँ त्यो ठाउँहरूमा गुहार लगाउने हामीले प्रयास गरेका छौँ। र आज जुन मैले भनिहालेँ, जलशक्ति मन्त्रालयहरू छ, ब्रह्मपुत्र बोर्ड छ यहाँनिर, होइन, यस्तो कुराहरू हामीले गरेकै थिएनौँ र उहाँहरूलाई हामीले गुहार लगाएका छौँ। र विभिन्न हाम्रो मागहरू छ है, विशेष अब एक एकवटा पत्रमा के लेखेको छ त्यो हामी विस्तारमा भन्न सक्दैनौँ, तर हाम्रो प्रमुख मागहरू चाहिँ 6 रहेको छ है। 6 मागहरू म तपाईँलाई विस्तृतमा भन्छु, अनि यो मागहरू हामीले कुन मन्त्रालयलाई कुन माग राख्नुपर्छ है, को व्यक्तिलाई कुन माग राख्नुपर्छ त्यो हिसाबले हामीले चिठी लेखेका छौँ। र यसमा हाम्रो सबभन्दा फर्स्ट माग चाहिँ हाम्रो के छ भने, जुन चाहिँ टिस्टामा जुन 4 अक्टोबरमा आयो फ्लड, त्यस पश्चात तपाईँलाई थाहा छ छिमेकी राज्य सिक्किममा त्यही टिस्टाले ल्याएको फ्लडमा उहाँनिर नेसनल डिजास्टर घोषणा भयो होइन त्यहाँनिर, तर यहाँ त्यो भएन। र त्यसले गर्दा हाम्रो सबभन्दा फर्स्ट एन्ड फर्मोस्ट डिमान्ड नै छ कि यो टिस्टा नदी हाम्रो जुन रम्फूदेखि सुबुक अथवा लालटुङसम्म जुन क्षेत्र छ, यो क्षेत्रलाई चाहिँ राष्ट्रिय आपदा नेसनल डिजास्टर जोन भनेर चाहिँ घोषणा गरियोस् भन्ने हाम्रो माग छ। दोस्रो चाहिँ हाम्रो माग छ इन्टर मिनिस्ट्रियल एउटा कमिटी, हाई पावर कमिटी चाहिँ एउटा गठन गरेर चाहिँ यो टिस्टाको जुन प्रकोप छ नि, यो जुन चाहिँ भएको छ घटना, यसको चाहिँ जाँच गरियोस् है, एउटा इन्टर मिनिस्ट्रियल टिम कमिटी बनाइयोस्, टिम बनाइयोस् र यसले फिजिकल भेरिफिकेसन पनि गरोस् भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो मागमा हामीले राज्य सरकारबाट जुन चाहिँ चलित यो जुन चाहिँ राजमार्ग छ है, 10 छ, त्यो चाहिँ अब राज्य सरकारको, कुनै पनि राष्ट्रिय राजमार्ग भनेको केन्द्रले हेर्ने चिज हो र किन यो चाहिँ केन्द्रले हेर्दैन र केन्द्रले चाहिँ यसको हस्तान्तरण केन्द्रमा होस् र केन्द्रले यसलाई यसको देखरेख गरोस् अथवा यसको, आज तपाईँलाई थाहा छ राष्ट्रिय राजमार्ग आज पनि गत तिन चार दिनदेखि बन्द छ, अनि नेसनल हाइवे 4 बन्द, यो त सायद देशमै यहाँ हाम्रोमा मात्रै होला होइन, त्यसले गर्दाखेरि यो चाहिँ नेसनल हाइवे चाहिँ केन्द्र सरकार अन्तर्गत जानुपर्छ भन्ने हाम्रो तेस्रो माग छ। चौथो माग चाहिँ हाम्रो बाढको जुन प्रभावितहरू छ, जो पीडितहरू छ, उनीहरूको लागि राहत क्षतिपूर्ति जुन चाहिँ आवास योजना छ नि होइन, त्यही कारण हामीले यहाँ आवास मन्त्रालयमा पनि लेखेको कारण त्यही हो, त्यो आवास योजना अन्तर्गत उनीहरूलाई घर पाउनुपर्छ, घर बनिनुपर्छ भन्ने हाम्रो माग छ। त्यसरी नै जुन चाहिँ एनएचपिसी बनिँदाखेरि सन् 2000 सालमा जुन एउटा एग्रिमेन्ट भएको थियो स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट अनि त्यस्ता डिजिएससीसँग, त्यो एग्रिमेन्टमा अब त्यति बेला थाहा भएन या के भयो, त्यो एग्रिमेन्टमा जे पनि भएको थियो त्यो सबै कुरा यहाँनिर लागु छ कि छैन, एक त त्यसको जाँच हुनु पऱ्यो, अनि लागु छ भने पनि जुन खालको अहिले एउटा म्यानेजमेन्ट गर्नुपर्ने अवस्था आयो नि यो फ्लडहरू आउँदाखेरि, जुन चाहिँ यो अवस्था आउँदाखेरि चाहिँ कसरी यसको चाहिँ फ्लड म्यानेजमेन्ट र रिहेबिलिटेसनको चाहिँ कसरी त्यो गर्नुपर्ने भन्ने कुरा त त्यति बेला उल्लेख भएन र यसलाई चाहिँ यो एमओयु चाहिँ एकपल्ट यो चाहिँ रिभ्यू गरियोस् भन्ने पनि हाम्रो माग छ। अनि हाम्रो अन्तिम 6 हाम्रो अरू धेरै छ तर मैले चाहिँ यो मूल चाहिँ हामीले तपाईँहरू अघि राखेका छौँ। र अर्को 6 चाहिँ प्रोटेक्सन एन्ड ब्युटिफिकेसन अफ रिभर टिस्टा, होइन, रिभर टिस्टाको प्रोटेक्सन, रिस्टोरेसन र ब्युटिफिकेसन हुनुपर्छ भन्ने यो 6 मूल मागहरू राखेर गरेका छौँ। र यो चाहिँ हाम्रो फर्स्ट पहिलो चरणको हो, यो बाहेक अझै हामीले पत्राचार गर्नु धेरै छ, अझै पनि चरणबद्ध रूपमा हामी गर्नेछौँ र जुन पत्रहरू हामी को कोलाई पठाउँदै जानेछौँ त्यसको जानकारी तपाईँहरूलाई दिँदै जानेछौँ। र तपाईँहरूलाई यही भन्न चाहन्छौँ, जति पनि अहिले टिस्टालाई लिएर चिन्तित हुनुहुन्छ, जतिले पनि सोचिरहनु भएको छ अनि हाम्रो भविष्य टिस्टामा के हुन्छ होला, होइन, आज रेलवे पुरा चालु नै भएको छैन, एनएचपिसीले यो अवस्था, नेसनल हाइवे 3-4 बन्द हुन्छ, बर्खै नलागि यस्तो छ, राम्रो बर्खै नलागि भनेर जो चिन्ता गरिरहनु भएको छ उहाँहरू सबैलाई हामी विनम्र अनुरोध गर्छौँ, तपाईँहरू हामीसँग जोडिनुहोस्, हामी सबै मिलेर यसको समाधान, हामीलाई कसैलाई गाली गर्नु छैन, कसैले काम गरेन भन्नु छैन, कसैलाई दोषारोपण गर्नु छैन, किनभने टिस्टालाई लिएर चाहिँ हामीले विगत 9 के देख्यौँ भने यहाँ चाहिँ दोषारोपणको राजनीति मात्रै भयो है, एउटाले आउँछ त्यसले गरेन भन्छ, अर्कोले आउँछ त्यसले गरेन भन्छ, तर आफैले चाहिँ के गर्ने भन्ने कुरा
चाहिँ आत्मबोध गर्नुपर्ने जरुरी छ यहाँ यहाँनिर दोष गर्ने जग्गा होइन टिस्टा, र यो एउटा प्राकृतिक आपदा हो, यहाँ चाहिँ सबै मिलेर काम गर्नुपर्छ र हामी सबै मिलेर काम गरौँ भन्ने हाम्रो अझै पनि आह्वान छ। र यो हामीले अहिले जुन चाहिँ टिस्टा बचाउ आन्दोलन अभियानको एउटा समूह सुरु भएको छ र एउटा आधिकारिक एउटा कमिटीहरू पनि बनिएको छैन र हाम्रो फर्स्ट मिटिङमा त्यसै सल्लाह गरेर हामीले सुरुवात गरेका छौँ र यसमा अझै एक्सपर्टहरू, अझै साइन्टिस्टहरू, अझै इन्भाइरोमेन्टलिस्टहरू, जो जान्ने बुद्धिजीवीहरू सबलाई हामी आह्वान गर्छौँ, तपाईँहरू आइदिनुहोस्, जोड्यौँ हामी सबै मिलेर चाहिँ टिस्टालाई कसरी हुन्छ बचाउँ भन्ने तपाईँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु। र यसको लागि हामी चाँडै नै मिटिङ पनि गर्दैछौँ, सायद हामी अर्को साता एउटा फिजिकल मिटिङ गर्नेछौँ सबै क्षेत्रलाई लिएर। अहिले हाम्रो यो अभियानमा दिल्लीबाट पनि जोडिरहनु भएको छ, यसरी नै अरू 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 जग्गाबाट, बेङ्गलोरहरूबाट पनि जोडिनु भएको छ र सबैबाट हामीले इनपुटहरू पाइरहेका छौँ, सपोर्ट पाइरहेका छौँ। यसरी नै सबैबाट नै तपाईँहरू जोडिदिनुहोस् भन्ने आग्रह गर्छु र हामी चाँडै सभा गर्नेछौँ, त्यसको पनि तपाईँहरूलाई जानकारी दिनेछौँ, तपाईँहरूको उपस्थितिको हामी त्यो बेला पनि आशा राख्छौँ। र एउटा सकारात्मक र पोजिटिभ प्रकारले, कन्स्ट्रक्टिभ प्रकारले चाहिँ यस यो टिस्टा बचाउ अभियानलाई हामी अघि बढाउँ भन्ने तपाईँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म जति पनि हामीसँग जोडिनु भएको छ तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र यसरी नै हामी अघि बढौँ र केही हामीले हासिल गर्न सक्छौँ भन्ने हामीलाई आशा पनि लागेको छ। र अहिले हामीसँग धेरै जोडिने क्रमहरू छ, इलेक्टेड सभासदहरू हामीसँग जोडिँदैछन् र यो चाहिँ राजनीति कुनै राजनीतिक प्लेटफर्म होइन, यो विशुद्ध सामाजिक संस्था हो, सामाजिक रूपमा यो आन्दोलन अघि बढ्नेछ। र यसमा अहिले तपाईँले देख्नुहुँदैछ हामीसँग यहाँ इलेक्टेड सभासद हुनुहुन्छ, यसरी नै अन्य सभासदहरू पनि जोडिनु भएको छ, अन्य इलेक्टेड पञ्चायतको सदस्यहरू पनि जोडिनुहुँदैछ र उहाँहरू स्वतन्त्र समूहबाट पनि जोडिरहनु भएको छ। र यो चाहिँ हामीले कुनै पूर्वाग्रह नराखिकन यसलाई अघि बढाउँ भन्ने चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।